नमस्कार साथीहरू, नेपाली न्यारेटर्स च्यानलमा स्वागत छ। यस च्यानलबाट लोकसेवा लक्षित बनाएका भिडियोहरू अपडेट पाइरहनका लागि हाम्रो च्यानल नेपाली न्यारेटरलाई सब्स्क्राइब गरी बेल बटन ट्याप गर्नुहोला। क्वेशन नम्बर 1, प्रदेश सरकारले आगामी आर्थिक वर्षका लागि कुन मितिमा बजेट प्रस्तुत गर्नुपर्ने संवैधानिक प्रावधान छ? जवाफ असार 1 गते। र यसबारे अझ लेखिएको छ, यस प्रावधान अनुसार 7वटै प्रदेश सरकारद्वारा आर्थिक वर्ष 2078-79 का लागि 2078 असार 1 गते सम्बन्धित प्रदेश सभा समक्ष बजेट प्रस्तुत गरिएको र कोभिड-19 को महामारी बीच अर्थतन्त्रमा आएको सङ्कुचनका कारण प्रदेश सरकारको बजेट प्रभावित भएको। सबै प्रदेश सरकारद्वारा कोभिडको रोकथाम र उपचार तथा खोप व्यवस्थाका लागि बजेटको व्यवस्था गरिएको। खर्चका स्रोतमा भएको सङ्कुचनका कारण बजेटको आकार पनि केही प्रदेशमा घटेको। र कुन प्रदेशले कति रकमको बजेट प्रस्तुत गरे? कुल बजेट यस प्रकार रहेको छ। प्रदेश 1 ले गरेको छ रु 32 अर्ब 46 करोड 92 लाख। प्रदेश 2 रु 33 अर्ब 79 करोड 14 लाख। बागमती प्रदेश रु 57 अर्ब 72 करोड 9 लाख। गण्डकी प्रदेश रु 30 अर्ब 3 करोड 94 लाख। लुम्बिनी प्रदेशले रु 40 अर्ब 95 करोड 97 लाख। कर्णाली प्रदेश रु 36 अर्ब 54 करोड 66 लाख। र सुदूरपश्चिम प्रदेश रु 30 अर्ब 33 करोड 94 लाख। क्वेसन नम्बर 2, नेपाल नागरिकता सम्बन्धी पहिलो संशोधन अध्यादेश कहिले जारी भएको हो? जवाफ विक्रम सम्बन्ध 2078 जेठ 9 गते। क्वेसन नम्बर 3, चिकित्सा शिक्षाको अध्ययन अनुसन्धान गर्नका लागि प्रस्तावना दर्ता गर्ने सम्बन्धमा के व्यवस्था गरिएको छ? जवाफ रहेको छ नेपालमै दर्ता गर्न पाउने। र यसबारे अझ लेखिएको छ, सन् 2019 नोभेम्बर 27 मा मलेसियामा भएको अन्तर्राष्ट्रिय भेलाले नेपाल स्वास्थ्य अनुसन्धान परिषदलाई नै अनुसन्धानका लागि प्रस्तावना दर्ता गर्न आधिकारिक निकाय तोक्ने निर्णय गरिएको। र यो व्यवस्थाले नेपालमा वर्षौँदेखि हुँदै आएको अनुसन्धानको प्रस्तावना दर्ता विदेशी संस्थामा गर्नुपर्ने खर्चिलो र झन्झटिलो प्रक्रियाको अन्त्य भएको। क्वेसन नम्बर 4, अन्तर्राष्ट्रिय नर्सिङ दिवस कहिले मनाइन्छ? जवाफ मे 12। र यसबारे अझ लेखिएको छ, यस वर्ष 2021 को नारा नर्स अ भोइस टु लिड अ भिजन फर फ्युचर हेल्थ केयर रहेको। मानवताकी पुजारी फ्लोरेन्स नाइटिङ्गेलको सम्झनामा उनको जन्मदिनका अवसर पारेर हरेक वर्ष यो दिवस मनाउने गरिएको। क्वेसन नम्बर 5, नेपाल आउने प्रथम विदेशी राष्ट्रपति को हुन्? जवाफ डाक्टर राजेन्द्र प्रसाद, भारतबाट। क्वेसन नम्बर 6, राष्ट्रिय सूचना आयोगको गठन कहिले भएको हो? जवाफ विक्रम सम्बन्ध 2065 वैशाख 22 गते। र यसबारे अझ लेखिएको छ, सूचनाको हक सम्बन्धी ऐन 2064 मा सूचनाको हकको संरक्षण, सम्वर्धन र प्रचलन गराउन एक स्वतन्त्र राष्ट्रिय सूचना आयोग रहने व्यवस्था भए बमोजिम सो आयोग गठन गरिएको। क्वेसन नम्बर 7, केन्द्रीय तथ्याङ्क विभागद्वारा विक्रम सम्बन्ध 2078 वैशाख 31 मा सार्वजनिक प्रादेशिक अर्थतन्त्र सम्बन्धी विवरण अनुसार राष्ट्रिय अर्थतन्त्रमा बागमती प्रदेशको हिस्सा कति रहेको छ? जवाफ 37.7%, जुन रु 16 खर्ब 7 अर्ब रहेको छ। र यसबारे अझ लेखिएको छ, आर्थिक वर्ष 2077-78 मा राष्ट्रिय अर्थतन्त्र वार्षिक कुल गृहस्थ उत्पादनमा सबैभन्दा ठुलो हिस्सा बागमती प्रदेशको रहने अनुमान विभागको रहेको छ। र त्यस्तै राष्ट्रिय कुल गृहस्थ उत्पादनमा कर्णाली प्रदेशको हिस्सा 4.1%, जुन 1 खर्ब 72 अर्ब रहने अनुमान छ। र आर्थिक वर्ष 2076-77 मा जस्तै आर्थिक वर्ष 2077-78 मा पनि बागमती प्रदेशपछि कुल गृहस्थ उत्पादनमा बढी हिस्सा रहनेमा क्रमशः प्रदेश 1, लुम्बिनी प्रदेश, प्रदेश 2, गण्डकी प्रदेश र सुदूरपश्चिम प्रदेश रहेका छन्।
क्वेसन नम्बर 8, राज परिषदको खारेजी कहिले भएको हो? जवाफ विक्रम सम्वत 2063 जेठ 4 गते। क्वेसन नम्बर 9, हात्तीमा चढी लामो स्टिकको सहायताले बल हानी खेलिने हात्ती पोलो खेल कहिले र कहाँबाट खेल्न थालिएको हो? जवाफ सन् 1982 नेपालबाट। क्वेसन नम्बर 10, नेपाली सिक्काको इतिहासमा पहिलोपटक अङ्ग्रेजी र नेपाली दुवै भाषा भएको सिक्का कहिले निकालियो? जवाफ रहेको छ विक्रम सम्वत 2063 साउन, जुन चाहिँ 1 रुपियाँको सिक्का रहेको थियो। र क्वेसन नम्बर 11, आर्थिक वर्ष 2077-78मा सबैभन्दा बढी आर्थिक वृद्धि दर कुन प्रदेशमा रहने अनुमान छ? जवाफ बागमती प्रदेश 4.7%। र यहाँ चाहिँ लेखिएको छ 7 प्रदेशको आर्थिक वृद्धि दर जुन चाहिँ आर्थिक वर्ष 2077-78मा अनुमानित गरिएको छ यस प्रकार रहेको छ। प्रदेश 1 मा 3.6%, प्रदेश 2 3.5%, बागमती प्रदेश 4.7%, गण्डकी प्रदेश 3.6%, लुम्बिनी प्रदेश 3.9%, र कर्णाली प्रदेश 3.6%, र सुदूरपश्चिम प्रदेश रहेको छ 3.4%। क्वेसन नम्बर 12, विक्रम सम्वत 2078 वैशाख जेठमा सम्पन्न नेपालको पहिलो फ्रेन्चाइज फुटबल प्रतियोगिता नेपाल सुपर लिग NSL को उपाधि कसले जित्यो? जवाफ रहेको छ काठमाडौँ रेजर्स र उपविजेता धनगढी FC। र अझै लेखेको छ यहाँ उपाधिसँगै काठमाडौँ रेजर्सले 35 लाख रुपियाँ र उपविजेता धनगढी FCले 15 लाख रुपियाँ प्राप्त गरेका थिए। क्वेसन नम्बर 13, नेपालमा साइकल सिटी घोषणा भएको पहिलो नगरपालिका कुन हो? जवाफ धरान उपमहानगरपालिका। क्वेसन नम्बर 14, नेपाल सरकारद्वारा नेपाल सम्वतलाई राष्ट्रिय मान्यता कहिले प्रदान गरिएको हो? जवाफ विक्रम सम्वत 2065 कार्तिक 8। क्वेसन नम्बर 15, नेपालको नयाँ निशाना छाप कहिलेदेखि कार्यान्वयनमा ल्याइएको हो? जवाफ विक्रम सम्वत 2063 पुस 15। क्वेसन नम्बर 16, SLCमा सर्वोत्कृष्ट हुनेको नाम घोषणा गर्ने परिपाटी कहिलेदेखि बन्द गरिएको हो? जवाफ विक्रम सम्वत 2062। क्वेसन नम्बर 17, स्थानीय तहमा न्यायिक समिति गठन गर्ने सम्बन्धी व्यवस्था नेपालको संविधानको कुन धारामा रहेको छ? जवाफ 2017 धारा। र यसबारे अझ लेखिएको छ संविधानको धारा 2017मा कानुन बमोजिम आफ्नो क्षेत्राधिकारभित्र पर्ने विवाद निरूपण गर्न गाउँपालिकाले गाउँपालिका उपाध्यक्ष र नगरपालिकाले नगरपालिका उपप्रमुखको संयोजकत्वमा 3 सदस्यीय न्यायिक समिति गठन गर्ने व्यवस्था रहेको, साथै समितिमा गाउँसभा वा नगरसभाबाट आफूमध्येबाट निर्वाचित 2 जना सदस्य रहने प्रावधान रहेको छ। क्वेसन नम्बर 18, नेपाल पृथ्वीको कुन गोलार्धमा अवस्थित छ? जवाफ उत्तरी गोलार्ध। क्वेसन नम्बर 19, नेपालको पहिलो राष्ट्रिय निकुञ्ज कुन हो? जवाफ चितवन राष्ट्रिय निकुञ्ज। क्वेसन नम्बर 20, नेपालको वन्यजन्तु सङ्ग्रहालयको स्थापना कहिले र कहाँ गरियो? जवाफ विक्रम सम्वत 2063 जेठ 13 गते, वन विज्ञान अध्ययन संस्थान हेटौँडा। क्वेसन नम्बर 21, आनुवांशिक स्रोतमा पहुँच तथा तिनको उपयोगबाट प्राप्त हुने लाभको पारदर्शी र समन्यायिक बाँडफाँड सम्बन्धी नायोगा अभिसन्धि कहिले हस्ताक्षर भएको हो? जवाफ रहेको छ सन् 2010 अक्टोबर 29 जापानको नायोगामा। र यसबारे अझ लेखिएको छ नायोगा अभिसन्धि सन् 2014 अक्टोबर 12 देखि कार्यान्वयनमा आएको र यो सन्धिलाई नेपालले सन् 2017 सेप्टेम्बर 4 मा अनुमोदन गरेको। सन्धि अनुमोदन गर्ने नेपाल 101 औँ राष्ट्र भएको। क्वेसन नम्बर 22, राणाकालीन समयमा कर्मचारीलाई खुसी पार्न दिने दस्तुरलाई के भनिन्थ्यो? जवाफ पानफुल। क्वेसन नम्बर 23, नेपालमा राफ्टिङको सुरुवात कहिलेदेखि भएको हो? र जवाफ रहेको छ विक्रम सम्वत 2027। र यहाँ लेखिएको छ अझै विक्रम सम्वत 2032 देखि व्यावसायिक रूपमा सञ्चालन हुन थालेको। क्वेसन नम्बर 24, एसियाली राष्ट्रहरू जोड्ने आइरन सिल्क रोड सम्झौतामा कहिले हस्ताक्षर भएको हो?
जवाफ रहेको छ सन् 2006 नोभेम्बर 10। क्वेसन नम्बर 25, कानुनी रूपमा जातिपाती छुवाछुतको व्यवस्था अन्त्य गर्ने कानुन कुन हो? जवाफ रहेको छ मुलुकी ऐन 2020। क्वेसन नम्बर 26, नेपालकै सबैभन्दा ठुलो स्याउ बगैँचा कहाँ स्थापना गरिएको छ? जवाफ रहेको छ जुम्ला 2078 वैशाख। र यसबारे अझै लेखिएको छ 1,50,000 वर्गमिटर जग्गामा पूर्वाधारसहितको सुविधा सम्पन्न स्याउ बगैँचा निर्माण गरिएको। बगैँचामा एक दिनमा 150 देखि 250सम्म कामदारले रोजगारी पाएका र बगैँचामा करिब 30,000 स्याउका बिरुवा एकैपटक रोप्ने अभियान सुरु गरिएको। क्वेसन नम्बर 27, प्रोक्सिमा बी के हो? र यसको जवाफ रहेको छ पछिल्लो समयमा वैज्ञानिकद्वारा पत्ता लगाइएको पृथ्वीसँग मिल्दोजुल्दो एवं जीवन अनुकूल रहेको ठानिएको एक ग्रह हो। र यसबारे अझ लेखिएको छ प्रोक्सिमा सेन्टाउरी नामक ताराको परिक्रमा गरिरहेको सो ग्रह धेरै हदसम्म पृथ्वीसँग मिल्दोजुल्दो छ। यो ग्रह पृथ्वीबाट लगभग 4.2 प्रकाश वर्ष अर्थात् 41 खर्ब किलोमिटर टाढा रहेको छ। क्वेसन नम्बर 28, हनुमान ढोका दरबार कसले बनाउन लगाएका हुन्? जवाफ रहेको छ प्रताप मल्ल। क्वेसन नम्बर 29, दोकलाम घटनालाई लिई भारत र चीन बीच उत्पन्न विवाद समाधानका लागि सहमति पत्रमा कहिले हस्ताक्षर गरिएको हो? जवाफ छ सन् 2017 अगस्त। र क्वेसन नम्बर 30, इरानको राष्ट्रपतिमा को निर्वाचित हुनुभएको छ? जवाफ रहेको छ इब्राहिम राइसी सन् 2021 जुन। र यसबारे अझ लेखिएको छ इस्लामिक कट्टरपन्थी विचारधाराका पूर्व प्रधान न्यायाधीश राइसी इरानको राष्ट्रपति चयन भएका। र इरानका सर्वोच्च नेता आयातोल्लाह अली खमेनीको समर्थन प्राप्त राइसीले अत्यधिक मत प्राप्त गरी विजयी बनेका थिए र सर्वोच्च अदालतको प्रधान न्यायाधीश हुँदा धेरै राजनैतिक बन्दीलाई मृत्युदण्ड दिने गरी फैसला गरेको आरोप उनीमाथि रहेको छ। यस्तै भिडियोहरूको नोटिफिकेसन पाउन हाम्रो च्यानल नेपाली न्यारेटरलाई सब्सक्राइब गरी बेल बटन ट्याप गर्न नबिर्सनुहोला। र तपाईँलाई यो भिडियो राम्रो नराम्रो के लाग्यो, ताली गाली तपाईँले इच्छाको कमेन्ट पनि गरिदिनुहोला है त साथीहरू।